हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र यसमा मैले तपाईँहरूलाई स्ट्याटिस्टिक्स पढाउँदैछु। र स्ट्याटिस्टिक्समा चाहिँ हामीले योभन्दा अगाडि डेटाको बारेमा पढेको थियौँ, जसमा हामीले फ्रिक्वेन्सीको बारेमा पढ्यौँ, फ्रिक्वेन्सीको क्युमुलेटिभ फ्रिक्वेन्सीको बारेमा पढ्यौँ, ग्राफिकल रिप्रेजेन्टेसन अफ डेटाको बारेमा पढ्यौँ है। यही कुराहरू पढेको थियौँ र त्योसँग रिलेटेड आज हामी एक्सर्साइज सल्भ गर्छौँ है। ल सुरु गरौँ क्वेसन नम्बर 1 देखि। मैले क्वेसन लेख्न सुरु गरिसकेको छु, तपाईँहरूले पनि कृपया कपी गर्नु होला है क्वेसनलाई। बाई 20 स्टुडेन्ट्स इन म्याथमेटिक्समा अप्टेन गरेको भनेर भनेको छ। म्याथमेटिक्स कन्स्ट्रक्ट अ फ्रिक्वेन्सी टेबल विथ ट्याली मार्क्स। ट्याली सँगसँगै बनाउनुहोस् भनेको छ। अब यो गाह्रो कुरा छैन, सजिलो छ। पहिला सुरुमा यहाँ दिएको डेटाहरू हेरौँ। 15, 10, 18, 12, 12, 15, 16, 12, 18 र 16, 10 र 18, 15 र 12, 16, 15, 12, 15, 12 र 16 छ है डेटाहरू। ल अब यो डेटाहरूलाई हामीलाई पहिला सुरुमा यसको फ्रिक्वेन्सीहरू पत्ता लगाउनुपर्छ। फ्रिक्वेन्सीहरू पत्ता लगाउनको लागि हामीले यो कस्तो खालकोमा दिएको छ, र डेटा दिएको छ। रलाई पहिला एरेन्ज्ड बनाउने, एसेन्डिङ अर्डरमा राख्ने। सबैभन्दा सानो कुन छ? 10 देखेको छ अहिलेसम्म सबभन्दा सानो। ल 10 भयो है। अब तपाईँहरूले यसलाई एरेन्ज बनाउन भन्दा पनि के गर्न सक्नुहुन्छ भन्दा 10 लेख्ने, डाइरेक्ट फ्रिक्वेन्सी लेख्ने यतापट्टि। 10 को फ्रिक्वेन्सी कति छ? एउटा 10, दुईटा 10, दुईटा मात्रै हो। ल दुईटा 10। 10 पछाडिको अर्को 11 छ हामीसँग? छैन, 12 छ। 12 को फ्रिक्वेन्सी कति छ? कतिवटा 12 छ? एउटा 12, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। 12 पछाडि के छ? 13 छ? छैन। 14 छ? छैन। 15 छ। 15 कतिवटा छ? एउटा 15, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। अनि 16 चाहिँ एउटा, दुईटा, तिनवटा, चारवटा। अनि 17 छैन, 18 छ। 18 कतिवटा छ? एउटा, दुईटा, तिनवटा, तिनवटा। अब सुरु गर्नुभन्दा अगाडि चेक गर्ने एकचोटि कतिवटा भयो यहाँ। 2 + 6 भनेको कति हो? 2 र 6 8, 8मा 13, 13 र 4 17, 17 3 20, 20वटा हुनुपर्ने। अब यहाँ काउन्ट गर्ने, 20वटा पुग्यो भने ठिक छ, छैन भने फेरि फ्रिक्वेन्सी चेक गर्ने। यो भइसके पछाडि अब हामीले यहाँनिर फ्रिक्वेन्सी टेबल भनेर लेख्छौँ। फ्रिक्वेन्सी टेबल है। फ्रिक्वेन्सी टेबलमा चाहिँ के भन्नु पर्यो? अब फ्रिक्वेन्सी टेबलमा चाहिँ एउटा मार्क्सको लागि चाहियो, अनि एउटा फ्रिक्वेन्सीको लागि चाहियो, र क्वेसनले हामीलाई गाइड गरे अनुसार चाहिँ हामीलाई त्यहाँनिर फ्रिक्वेन्सीको टेबल पनि बनाउनु पर्नेछ है। के अरे फ्रिक्वेन्सी रे ट्याली मार्क्स पनि बनाउनु पर्नेछ। त्यही भएर ट्यालीको लागि पनि एउटा छोड्नु होला है। यो भयो। यो भनेको के भयो? ल यो भयो है। अब यसमा चाहिँ हामीले माथिकोमा चाहिँ के लेख्छौँ? मार्क्स भनेर लेख्छौँ है। मार्क्स कति छ? पहिला सुरुमा 10 छ, अनि 12 छ, अनि 15 छ, अनि 16 छ, अनि 18 छ। यस पछाडि ट्याली मार्क्स अनि फ्रिक्वेन्सी है। ल 10 कतिवटा छ? जम्मा दुईटा, भनेपछि 1 2 2। अनि 12 कतिवटा छ? 6वटा, 1 2 3 4 5 6। अनि 15 1 2 3 4 5। अनि 16 4 1 2 3 4। अनि 18 3 1 2 3। ल यो भयो। अनि लास्टमा चाहिँ यहाँ टोटल भनेर एन, टोटल नम्बर भनेको 20 पनि लेख्नुपर्छ है। यो लेख्न चाहिँ नबिर्सिने है। ल यो पनि भइहाल्यो। अब यो पछाडि नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बीमा। क्वेसन नम्बर बीमा चाहिँ के भनेको छ भन्दाखेरि
बीमा द मार्क्स बिलो obtained रहेछ है द मार्क्स obtained by 40 students in mathematics in SLC भनेर भनेको छ अनि त्यस पछाडी SLC examination are given below 40 जनाको चाहिँ हामीलाई डेटा दिएको छ अनि ग्रुप द डेटा into the class intervals of length 10 and construct a cumulative frequency मैले अघि तपाईहरुलाई ग्रुप भनेको डिस्क्रिट भनेको क्या है ग्रुप भनेको डिस्क्रिट हैन है ग्रुप भनेको चाहिँ यो कन्टिन्युअसलाई हो है ग्रुप भन्ने एउटा ग्रुप बनाउने भनेको कन्टिन्युअस डेटा अघि एउटा इन्डिभिजुअल अनि कन्टिन्युअस र डिस्क्रिट मैले भन्दा अगाडिको सेसनमा सायद त्यो भनेको जस्तो लाग्छ ठिकै छ कन्ट्रिब्युसन डिस्ट्रिब्युसन टेबल है ल हामीलाई दिएको डेटाहरु के छ भन्दा 42 68 80 45 92 36 8 17 49 पछाडी हाम्रो लास्टमा छ यहाँ 49 पछाडी 30 है यो छ अनि यहाँ 5 86 66 26 70 78 अनि 78 98 62 38 74 27 81 53 65 72 28 55 46 अनि यो चाहिँ 16 44 85 59 51 र 73 अनि 67 81 पछाडी 97 77 69 45 र 33 है यो छ अब यसलाई चाहिँ हामीले के बनाउनु पर्ने रे त 40 students in mathematics SLC are given below group the data in 10 intervals and length of 10 construct a cumulative frequency table बनाउनु पर्ने रे है पहिला सुरुमा हामीले ग्रुप डेटा बनाउने अनि क्युमुलेटिभ फ्रिक्वेन्सी ल ग्रुप डेटाको लागि हामीले 10 को इन्टरभल युज गर्न भनेको छ है भन्नुको अर्थ चाहिँ यहाँनेर हामीलाई मार्क्स दिएको छ एसएलसी मा अब्टेन भएको 40 जना विद्यार्थीको र त्यसलाई चाहिँ हामीले 10 मा ग्रुप गर्नु पर्यो है भन्छ एउटा छ यो 10 देखि 20 अनि 10 देखि 20 20 देखि 30 30 देखि 40 यसरी हामीले 10 10 को इन्टरभलमा ग्रुप गर्नु पर्ने रे क्वेशनले त्यही भन्न खोजेको छ है ल यो भयो यसलाई चाहिँ मैले मार्क्स भन्ने यो भयो हाम्रो मार्क्स है मार्क्स अनि यहाँनेर फ्रिक्वेन्सी राखौँला र यतापट्टि क्युमुलेटिभ फ्रिक्वेन्सी है फ्रिक्वेन्सी र क्युमुलेटिभ फ्रिक्वेन्सी अब सुरुमा हामी 0 देखि 10 किनकि हामीले कतिवटा बनाउनु पर्ने छ हेर्नुस् है मार्क्स अब्टेन भनेको छ यहाँ 5 पनि इन्क्लुड छ भनेपछि 0 देखि 10 त आइहाल्यो भन्ने मैले त्यसरी सोचेको है सिधै अनि त्यसपछि हामीलाई 10 10 को लेन्थले ग्रुप बनाउनु पर्ने छ यहाँनेर 97 पनि परेको छ भनेपछि के हुनु पर्यो 0 देखि 10 10 देखि 20 20 देखि 30 30 देखि 40 40 देखि 50 50 देखि 60 60 देखि 70 अनि 70 देखि 80 80 हैन अनि 80 देखि 90 र 90 देखि 100 यति चाहिँ राख्नु पर्यो है ल अब हामीले के गर्छौं भन्दाखेरि पहिला फ्रिक्वेन्सी भर्नु पर्यो हैन फ्रिक्वेन्सीमा 10 देखि 20 0 देखि 10 0 देखि 10 मा कतिवटा छ एउटा
दुईटा मात्रै छ है। अनि 10 देखि 20 मा एउटा, यो 16 हो, एउटा, अनि त्यस पछाडि दुईटा, यही दुईटा मात्रै हो, दुईटा। अनि 20 देखि 30 मा चाहिँ एउटा, दुईटा, तीनटा छ है। र 30 देखि 40 मा चाहिँ एउटा, दुईटा, तीनटा, चारवटा है, चारवटा। अनि 40 देखि 50 मा एउटा, दुईटा, तीनटा, चारवटा। अनि 50 देखि 60 मा यहाँ पनि रहेछ है, पाँचवटा, पाँचवटा। अनि हामीलाई 50 देखि 60 मा चाहिँ एउटा, दुईटा, तीनटा, चारवटा, यो चाहिँ 6वटा रहेछ, किनकि हामीले यहाँको काउन्ट गरेको छैनौँ। अब चाहिँ 60 देखि 70 को लागि एउटा यहाँ आयो, दुईटा आयो, तीनटा आयो, चारवटा आयो, पाँचवटा आयो, छवटा आयो। अनि 70 देखि 80 मा चाहिँ एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा। अनि 80 देखि 90 मा चाहिँ 1 2 3 4 है। र 90 देखि 100 मा, 90 देखि 100 मा चाहिँ कतिवटा भयो, एउटा भयो, दुईटा भयो, तीनटा भयो, तीनटा मात्रै हो, ल तीनटा मात्रै रहेछ। अब तपाईहरुले के गर्नु पर्यो, क्युमुलेटिभ फ्रिक्वेन्सी भन्दा पनि पहिला चाहिँ यतापट्टि एकचोटि हेरिहाल्ने के जोडेर हेर्ने मिल्छ कि मिल्दैन। 4 4 3 7 7 4 11 11 6 17 17 3 21 21 6 27 27 6 33 33 4 37 37, ल ठिक छ। 40, यो 40 ल्याउने के माथि क्वेसनले दिएको छ नि त 40, त्यहाँनिर कुनै तलमाथि भयो भने त बिग्रेको हुन्छ कि नत्र, त्यही भएर अब क्युमुलेटिभ फ्रिक्वेन्सी बनाउँदाखेरि चाहिँ यो जान्छ यहाँ बस्छ, तल जान्छ जोडिन्छ फर्किन्छ, तल जान्छ जोडिन्छ फर्किन्छ, तल जान्छ जोडिन्छ फर्किन्छ, तल गयो जोडियो फर्कियो, तल गयो जोडियो फर्कियो, तल गयो जोडियो फर्कियो, तल पुग्यो जोडियो फर्कियो, तल पुग्यो जोडियो फर्कियो, र तल पुग्यो जोडियो फर्कियो। यसरी हामीले ठ्याक्क क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ। र यो क्युमुलेटिभ फ्रिक्वेन्सी पनि एकचोटि तल पुगेर n = 40 भएर बस्छ है। ल यो भयो हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबल, यसरी बनाउने है। ल यो भइसके पछाडि अब हामी क्वेसन नम्बर सी सल्भ गरौँ। क्वेसन नम्बर सी मा चाहिँ हामीलाई के भनेको छ, द मार्क अब्टेन्ड बाई by 50 students of class 8 in mathematics are shown in the table below. In the given table, construct a cumulative frequency table. Construct CF table भनेर भनेको छ है, क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबल बनाउन भनेको छ। र हामीलाई यहाँ दिएको छ मार्क्स र नम्बर अफ स्टुडेन्ट्स, यो भयो। यहाँनिर 10 20 30 40 र 50 दिएको छ, 4 9 20 15 र 2 दिएको छ है।
र यसको अब हामीले टेबल बनाउनु पर्यो। क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल। यसको लागि हामीले पहिला टेबल त त्यो नर्मल टेबल त बनाउँछौँ। टेबलमा के चाहिन्छ, एउटा आइटमको लागि है, अनि अर्को फ्रिक्वेन्सीको लागि, फ्रिक्वेन्सी पछाडि क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि। ल यो भयो 3टा। अब यतापट्टि मैले सुरुमा के भने, यो भनेको मार्क्स हो। मार्क्स, अनि यसलाई फ्रिक्वेन्सी लेख्दा नि हुन्छ, नम्बर अफ स्टुडेन्ट्स लेख्दा नि हुन्छ है। अनि यसलाई क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्नुहोस्। अब मार्क्समा सुरुमा 10, 20, 30, 40 र 50 छ। यो भयो है। अनि तलपट्टि एउटा चाहिँ टोटल अथवा एनको लागि, एन काउन्टको लागि चाहिँ राख्नु होला है। ल यो भयो। अब नम्बर अफ स्टुडेन्ट्स कति छ, 4, 9, 20, 15 र 2 छ है। अब यो यहाँ जान्छ, बस्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ, तल गयो, जोडियो, फर्कियो, तल गयो, जोडियो, फर्कियो, 50। ल अब यो तल जान्छ, n = 50 भएर यहीँनिर गएर बस्छ। र यो नै हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबल थियो है। ल यो क्वेसन पनि भयो। अब हामी जाउँ यसको नेक्स्ट क्वेसन नम्बर सी पछाडि डी हो। डी, द डेली वेज अफ the daily wage of 40 workers in factory are shown in the table below. Construct a line. Show their wage in क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल। अब यसको लागि चाहिँ हामीले के गर्ने भन्यो त, सुरुमा चाहिँ क्वेसनले दिएको कुरा त लेख्नु पर्यो। वेजेस र नम्बर अफ वर्कर्स। वेजेस कति छ, 50, 60, 70, 80, 90, 3, 5, 11, 14 र 7। अब यसको लागि हामीलाई चाहिएको के हो, क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल। ल त्यही बनाऊ है। ल यो भयो है। यो भनेको के छ, फर्स्टको भनेको वेजेस, नम्बर अफ वर्कर्स र क्युमुलेटिभ फ्रिक्वेन्सी। यो भइसके पछाडि सुरुमा वेजेसको काम गरौँ। 50, 60, 70, 80 र 90, अनि यो टोटलको लागि है। यो भयो। अब फ्रिक्वेन्सी हेर्नुहोस् है। फ्रिक्वेन्सी यिनीहरूको कति छ, 7, 14, 11, 5 र 3 छ। क्युमुलेटिभ फ्रिक्वेन्सी यता गयो, बस्यो, तल गयो, जोडियो, फर्कियो, तल गयो, जोडियो, फर्कियो, तल गयो, जोडियो, फर्कियो, अनि यो फेरि तल गयो, जोडियो, फर्कियो गरेर 40 आयो है। यसरी हामीले यसलाई लास्टमा तल ल्याउँदाखेरि चाहिँ n = 40 भनेर लेख्छौँ र क्युमुलेटिभ फ्रिक्वेन्सी यति नै हुन्छ है। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यसको लाइन ग्राफ बनाउने सिकाउनेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अम्दानी स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरूले चाहिँ अब लाइन ग्राफको बारेमा चाहिँ पढ्नु होला है। मजाले पढ्नु पर्यो घरमा बसेर, अनि आजको चाहिँ रिभाइज गर्नु पर्यो। साथीहरूलाई भिडियोहरू सेयर गर्दै गर्नु होला र हामीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु। धन्यवाद।